ओम हिम कुंद मृणालाभम दैत्यानाम परमम गुरुम सर्वशास्त्र प्रवक्तारम भार्गवम प्रणमाम्यम। नमस्कार आदरणीय दर्शकवृन्द, म देव सिटौला ज्योतिष तथा वास्तुविद गुड मर्निंग नेपालको ग्रहहरू बोल्दछन् कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। भौतिक सुख सुविधा, धन सम्पत्ति, वैभव, आनन्द, स्त्रीवर्ग, पत्नी, वैवाहिक सुख, यौन सुख, विवाहेतर सम्बन्ध, कपडा तथा कस्मेटिक व्यापार, सेतो पदार्थ, हीरा, सुगन्धित पदार्थ, कला, फिल्म, अभिनय आदिको कारक ग्रह आजबाट 47 दिनको लागि अस्त भएको छ। धेरैको जीवनमा परिस्थिति जटिल हुन सक्ने भएकोले एकचोटि चिना देखाउनु भएमा क्षति न्यूनीकरण हुन सक्छ। विवाहमा तनाव चलिरहेकाहरूले यो अवधिमा विशेष रूपमा जोगिनु पर्नेछ। अब आजको पञ्चाङ्ग, आज मिति 2077 साल माघ 30 गते शुक्रबार, तदनुसार सन् 2021 फेब्रुअरी महिनाको 12 तारिक, माघ शुक्ल पक्ष, शिशिर ऋतु, उत्तरायण सूर्य, धनिष्ठा नक्षत्र, प्रतिपदा तिथि परियोग किस्तुग्नकरण, आज चन्द्रमा कुम्भ राशिमा रहनेछ। आजको अभिजित मुहूर्त बिहानको 11:56 12:40 रहनेछ। आजको अमृत समय बिहानको 9:31 10:55 रहनेछ। आजको राहुकाल बिहानको 10:55 12:18 रहनेछ। राहुकालमा दीर्घकालसम्म असर पर्ने खालका शुभ कार्यहरू सुरु गर्नु हुँदैन। यो राहुकाल समय नेपालको लागि मात्र हो, देश अनुसार समय पनि फरक हुन्छ। अब आजको राशिफलतिर, मेष राशि, मन प्रफुल्लित रहने खालको दिन छ, शुभ समाचार आउन सक्छन्। कर्मयोगीहरूको लागि महत्त्वाकांक्षा पुरा हुने तथा आय आमदानीमा वृद्धि हुने खालको दिन छ। व्यापारमा पर्याप्त लाभ, सन्तान सुख, समयानुकूल उत्तम भोजन तथा साथीभाइसँग रमाइलो जम्ने योग छ। महिला वर्गबाट लाभ अथवा स्त्री सुखमा समय बित्न सक्नेछ। लगानीको लागि समय राम्रो छ। वृष राशि, दिन शुभ रहनेछ, चिताए कुरा हुने बलियो सम्भावना छ। उत्तम स्वास्थ्य, उत्तम गृहसुख, कार्य व्यवसायमा पदोन्नति, सुखद परिवर्तनको अनुभूति हुने, कामको जिम्मेवारी अथवा नेतृत्व प्राप्त हुने, आफूले मान्नुपर्नेहरूबाट मान सम्मान यस कृति प्राप्त हुने योग छ। विद्यार्थीहरूको लागि समय राम्रो छ। मिथुन राशि, परिस्थितिको अगाडि भाग्यले साथ नदिन सक्छ। गरेअनुसार जस नपाइने, धार्मिक क्रियाहरूमा मन नलाग्ने, सन्तानको स्वास्थ्य हानि अथवा सन्तानसँग मतभेद हुनसक्ने, स्वास्थ्यको ख्याल राख्नुहोला। विशेषतः वृद्ध अवस्थामा हुनुहुन्छ भने पेट, छाती, निमोनिया, पखाला आदिबाट जोगिनु पर्नेछ। राज्यको तर्फबाट अथवा सरकारी कर्मचारीहरूबाट समस्या हुनसक्छ। व्यवसायमा हानिको सम्भावना छ, शत्रुहरूबाट सावधान रहनुहोला। कर्कट राशि, दिन अनुकूल नहुन सक्छ, प्रतिकूल घटनाहरूले आज मन अशान्त हुनसक्छ। स्वास्थ्यको ख्याल राख्नुपर्नेछ। विशेषतः खानपानको समय नमिल्नाले र जथाभावी भोजनले पनि स्वास्थ्यमा समस्या आउनसक्छ। कुनै पनि प्रकारको कलह र विवादबाट आज बस्नुहोला। निरर्थक भयले सताउने, दुःख कष्ट पाइने र धनको गलत ठाउँमा खर्च हुने योग छ, सचेत हुनुहोला। सिंह राशि, दिन राम्रो छ, लाभकारक एवं सुखदायी बसाई, स्वास्थ्य वा अन्य फाइदाको लागि घर बाहिर बस्नुपर्ने अवस्था आउने अथवा छोटो खालको भ्रमण पनि हुने योग देखिएको छ। आर्थिक लाभ, सैया सुख, उत्तम स्वास्थ्य, भौतिक विलासिताका सामग्रीको खरिद वा प्राप्ति, भोग विलास, मनोरञ्जन वा रति सुखमा ध्यान जान सक्ने, दाम्पत्य सुख सुखद रहनेछ। व्यापार व्यवसायमा लाभको योग बनेको छ। पार्टनरसिपमा कार्य गर्नेहरूलाई आज खुसी प्राप्त हुनसक्छ। लगानीलाई आज दिन ठिक छ। कन्या राशि, दिन राम्रो रहनेछ, समस्याहरूबाट मुक्ति पाइने, दीर्घ रोगीहरूले आरोग्यता प्राप्ति, शत्रुहरूमाथि विजय प्राप्ति, आर्थिक लाभ, धन सम्बन्धी सुखद कुराहरू हुने योग छ। अरूले कदर गर्नेछन्, यश र आनन्द प्राप्ति, विद्यार्थीहरूलाई दिन राम्रो रहनेछ, परीक्षा प्रतियोगितामा विजय प्राप्ति, व्यापार व्यवसायको लागि दिन सफल रहनेछ। खर्चमाथि भने नियन्त्रण गर्नुहोला। दूषित प्रेम प्रसङ्ग र गलत सम्बन्धबाट भने टाढा रहनुहोस्। तुला राशि, मन अशान्त रहन सक्छ, व्यर्थको दुःख पाइने,
गरेको कार्य सफल पार्न निकै प्रयास गर्नुपर्नेछ। शत्रुहरूले हानि नोक्सानी पुर्याउने वा रिस गर्ने योग छ। धनको नोक्सानी वा अनावश्यक खर्च हुनसक्छ। निर्णयहरू गलत हुन सक्ने, स्वास्थ्यमा गिरावट आउने, पेट सम्बन्धी कुनै पुरानो रोग छ भने बल्झिन सक्ने योग छ। सन्तानहरूलाई कष्ट पर्न सक्ने, विद्यार्थीहरूको शिक्षा कार्य बाधित हुने तथा एकाग्रतामा कमी आउन सक्छ। मनमा गलत विचारहरूलाई स्थान नदिनुहोला। यात्रा गर्दा अथवा सवारी साधन चलाउँदा भने सावधानी अप्नाउनु पर्नेछ। वृश्चिक राशि। दिन अनुकूल छैन। आत्मविश्वासमा कमी आउने, चित्त चञ्चल रहने, कसैलाई विश्वासै गर्न मन नलाग्ने, निरर्थक चिन्ता र बेचैनीले ग्रस्त हुने, शारीरिक कमजोरी महसुस हुने, छाती सम्बन्धी समस्या उत्पन्न हुनसक्छ, आफन्तसँग विवाद हुनसक्ने, स्त्री सुखमा कमी, निन्द्रा तथा खानपानमा गडबडी हुने सम्भावना छ। चिसो तथा सङ्क्रामक रोगहरूबाट बच्नुपर्नेछ। झोल चिज खाँदा होस पुर्याउनु होला तथा स्त्रीवर्गहरूबाट भने सचेत रहनुपर्नेछ। धनुराशि। भाग्य बलियो हुने खालको दिन छ। धनागमन हुने, मिठो खानपान तथा रमझममा समय बित्न सक्ने, लुगा कपडा वा अन्य वस्तुको प्राप्ति वा खरिद, मन प्रसन्न रहने, स्वास्थ्य ठिक रहनेछ, भाइ बन्धुहरूबाट लाभ र सहयोग पाइने, शत्रुहरूमाथि विजय प्राप्त हुने, प्रेमिकाहरूसँग सहवास सुख मिल्ने, कुनै पनि कार्यमा सफलता प्राप्त हुन सक्ने योग चलेको छ। कसै कसैलाई छोटो दूरीको यात्रा वा भ्रमण पनि हुने योग देखिएको छ। लगानीलाई आज दिन राम्रो छ। मकर राशि। मानसिक असन्तोष दिने खालको समय बन्न सक्छ। आर्थिक नोक्सानी वा खर्च, धन सञ्चयमा बाधा आउने, आफ्नो मान्छेहरूसँग मनमुटाव हुनसक्छ, उत्तम भोजन र सुखमा कमी आउने, आँखा दाँत वा अनुहार सम्बन्धित समस्या हुन सक्ने, गरेका कामहरूमा बाधा आउने, गलत विचारहरू मनमा आउन सक्छन्, पढाइ लेखाइमा मन नजाने, एकाग्रतामा कमी वा धेरै कुरा सोचिरहन मन लाग्ने हुनसक्छ, अनावश्यक खर्च र व्यावसायिक घाटा हुने भएकोले सचेत रहनुहोला। नाता कुटुम्ब वा साथीभाइहरूसँग हुने विवादबाट भने टाढा रहनुहोला। कुम्भ राशि। सुख र आनन्द प्राप्त हुने खालको दिन रहनेछ। भाग्यको साथ र सहयोग पाइनेछ। सकारात्मक विचारले मनोबल उच्च हुनेछ। शरीरमा जोस जाँगर बढेर ऊर्जा प्राप्त हुनेछ। रोग व्याधिबाट छुटकारा, उत्तम भोजन, वस्त्र लाभ, शयन सुख प्राप्त हुने, धन तथा उपहार प्राप्ति, आर्थिक लाभ, आदर सत्कार कदरको साथै मित्रहरूको सहयोग पाइनेछ। स्त्रीवर्गहरूको साथ र सहयोग प्राप्त हुने वा उनीहरूसँग रमाइलोमा समय बित्ने योग छ। मीन राशि। दिन अनुकूल छैन। अत्यधिक वा अनावश्यक खर्च हुने, शारीरिक कष्ट र व्यथा पाइने, मानसिक अशान्ति, धन तथा मान सम्मानको हानि, निरर्थक धपेडी हुने, आर्थिक हानि नोक्सानी, सन्तानको तर्फबाट सुख नपाइने, आँखा सम्बन्धी समस्या आउन सक्ने, आफ्नो घमण्डले अनर्थ हुनसक्छ। व्यवसाय र लगानीलाई दिन प्रतिकूल छ। आज विवेकशील, सहनशील र सकारात्मक हुनुभएको खण्डमा दिन कम कष्टकर हुनेछ। हवस् त दर्शकबिन, भोलिको राशिफलसम्मको लागि म दिव्य सिटोलाई बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार। ओभर टु गुड मर्निङ स्टुडियो। Thank you.